माडी नगरपालिकामा गत वर्षको भन्दा यस वर्ष झन्डै 12 करोड रुपियाँ कम बजेट विनियोजन भएको छ। माडी नगरपालिकालाई निकै थोरै बजेट विनियोजन भएको भन्दै स्थानीयहरूले आक्रोश पोखेका छन्। वित्तीय विकासमा गत वर्ष 25 करोड विनियोजन भएकोमा हाल 12 करोड 90 लाख मात्रै बजेट विनियोजन भएको हो। सशर्त बजेटमा 17 करोड 45 लाख गरी जम्मा 30 करोड 35 लाख विनियोजन भएको हो। माडी विकासको निकै सम्भावना भएको ठाउँ र विपदका हिसाबले पनि उच्च जोखिममा रहेको क्षेत्र भएकोले यो क्षेत्रको विकासमा बजेट अभाव भएको स्थानीयहरूको तर्क छ। माडीमा वन्यजन्तु र बाढीको निकै ठुलो समस्या छ। बाटोघाटो समस्या, नहरको समस्या यस्तै छ। तरकारी खेतीहरू लाउनलाई पानीको समस्या छ। अरू अब यस्तै खोला नाला, खोलाले अब जमिन हानिरहेको छ। र जस्तो यो जालीहरूकै समस्या छ। त्यस्तै नगर विपद व्यवस्थापन समितिको आयोजनामा माडीमा छलफल कार्यक्रम भएको छ। छलफलमा विपद व्यवस्थापनको लागि आवश्यक जिआई तार, बोरा लगायतका सामग्रीको लागि जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय हेटौँडासँग माग गरिने, वडा स्तरमा रहेका खोज तथा उद्धार समितिको अवस्थाबारे नगरपालिकालाई जानकारी गराउने, वडा स्तरीय विपद व्यवस्थापन समिति गठन गर्ने लगायत सहमति भएको छ। वडा स्तरमा वडा अध्यक्ष संयोजक रहने गरी 10 सदस्यीय खोज तथा उद्धार कार्यदल गठन गरी नगरपालिका कार्यालयलाई जानकारी गराउने, वडा स्तरमा रहेका खुल्ला क्षेत्र तथा सुरक्षित स्थान पहिचान गरी जानकारी गराउने निर्णयहरू भएको बताइएको छ।